टिम एटको स्क्वाड कप्सको ब्रोलाई नकडाउन गरिसकेका छन्। डेमीको एकजना मात्र प्लेयर बाँकी छन्, देयर इज ओन्ली वान प्लेयर रिमेनिङ फ्रम टिम डेमी, अल्डु इज द ओन्ली वान प्लेयर, लेट्स चेक हिम आउट, अल्डु आई थिङ्क हि विल गेट रिभाइभ्ड एन्ड हियर हियर वी गो, अल्डुले रिभाइभ दिइसकेका छन्, दिइसके भनौँ, थाहा भएन। ओके, कप्सको होल स्क्वाड नै रहेछ है यहाँ चाहिँ, डेमी प्राइम चाहिँ नहुन्छन् अहिले चाहिँ, सरी फर द्याट। हाम्रो विशाल रोको चाहिँ पुरै अलिकति प्लिज भयो हाम्रो उसमा, द्याट्स वाइ एरबीको डेमी प्राइमलाई फिनिस गरिसकेका छन्। डेमी फर्स्टलाई हेर, पुरै गनेर हुन्छ मिटरसँग ल, यसो हेर्दाखेरि यहाँ देखाउन कटे यिनीको अन एटल पछाडितिर अर्को स्क्वाड पनि छ, टिम एटको नि एटको प्लेयर पनि हेरेछन्, पाराको स्क्वाडलाई नक गरिसकेको छन्, आर्यको रोयललाई नक गरेको छन्, आर्यनको जोले हेर्दाखेरि हाम्रो पारा टाइगर हेज बिन नक डाउन, आर्य राहुले हेज बिन नक डाउन, पारा टाइगर हेज बिन एलिमिनेटेड, गोर्खाको पनि फाइट बजेको छ यहाँ यतातिर हेर्दाखेरि, एन्ड पारा अक्टोबस अल्छ हेज बिन नक डाउन, रोयल प्रो फिनिस भइसकेको छन्, टिम गोर्खा पनि फिनिस भइसकेको, टिम गोर्खाको फिनिस टुवो प्लेयरहरू थियो त्यो ह्याप बिन एलिमिनेटेड राइट नाउ। यतातिर हेर्नु पर्दाखेरि यम्फो वार्डु पनि फिनिस भइसकेको थियो डङ गरेर, डेमीको होल स्क्वाड फिनिस भइसकेको छ राइट नाउ, टिम सिक्स दे ह्याभ गट द विन, आर्यनको जोरोलाई नक गरे गरिसकेको छ, डेमी गर्डको फिनिस भइसकेको, पार अक्टोबस ह्याज बिन एलिमिनेटेड, आर्यन गुन्डा अल्सो ह्याज बिन नक डाउन विथ द्याट नेट राइट नाउ। हामीले हेर्दैछौँ डेलीको स्क्वाड पारा गोस्टलाई नकडाउन गरेको छ, मोदीले डेडियल लेको स्कल गोड आर्य नकडाउन, स्कल गोड आर्य ह्याज बिन एलिमिनेटेड बाई सेनी, एन्ड ओके मोस्टली प्लेयरहरू फाइट चाहिँ धेरै छिटो परिरहेको छ राइट नाउ। हेर्दैछौँ यहाँको फाइट, हियर वी गो, कप्सको एकजना र टिटीको एकजना प्लेयर नक भइसकेको छ, एज वी क्यान सी तामाङ ग्रो चाहिँ ओपन एरियामा आउँदै थिए, मेगा ओपीले नकडाउन गरिसकेको छन्। आई थिङ्क टिटीबाट लास्ट प्लेयर बाँकी छन् अनि कप्सबाट लास्ट प्लेयर बाँकी छन्, लेट्स गो फर द्याट, ओन्ली वान प्लेयर रिमेनिङ फ्रम टिटी एन्ड मेगाबाट पनि एकजना, टिटीबाट एकजना, कप्सबाट सिओपिएस कप्सबाट पनि एकजना मात्र प्लेयर बाँकी छन्, रोयल तामाङ अनि प्रोजेक्टको यार कोएका तामाङ, सरी गाइज हेर्न चाहिँ पाएन। सो हियर वी गो, हाम्रो टिडीको स्क्वाडले चाहिँ एकजना, टिडीको स्क्वाड थ्री मेन स्क्वाड खेल्दा रहेछ उनीहरू चाहिँ, सो दे ह्याभ गट द विन, ओपी द ओन्ली वान प्लेयर रिमेनिङ राइट नाउ। हियर वी गो, बकीमा इन्द्राज चाहिँ बकीमा अलिकति इसुले लगाइसकेको थियो, ओ भाइ इसु अलिकति होइन पुरै नै इसुले लगाइसकेको थियो, द्याट वाज अ रियल क्लोज सर्भाइभल भनौँ, लगभग लगभग लास्टै क्लोज सर्भाइभल गरिसकेको थियो चाहिँ, गरिसक्यो चाहिँ राइट नाउ। टिम ट्वेन्टीको प्लेयरहरू चाहिँ हाम्रो टिटीको प्लेयर टिटी मेगा ओपीलाई स्पोर्ट गरिसकेका छन्, आई थिङ्क दे नो द्याट रि त्यो प्लेसमा प्लेयर छ भने जस्तो लाग्यो, ओके राइट नाउ दे आर वाचिङ अन द्याट, दे वेयर वाचिङ अन द्याट भेहिकल, बट हि ह्याज बिन नक डाउन, टिम ट्वेन्टीबाट इम्पायरलाई नक डाउन गरिसकेको, अर्को स्क्वाडले टु जिबीबाट पनि प्लेयरहरू आइसकेका छन्, टु जिबीको एकजना प्लेयर, ओके आर्यनको प्लेयरहरू नकडाउन गरिसकेको छ, जिओडी ब्रो छन् होइन आर्यन गड, एन्ड अर्को एलिमिनेसन अफ वा डब्लुएओ वा, ओके आर्यनको वाइबी द ऱ्याप गड नकडाउन, डब्लुएसकीको टर्मिनेटरले वाइबी द ऱ्याप गडले पनि गर्छ, यतातिर हेर्नु गुन्डा ब्रो पनि फर्ममा देखि जस्तो लाग्यो मलाई, के एभ्री गो टिम नाउ 25 आई थिङ्क, दुईजना प्लेयर लकडाउन भइसकेको थियो उनीहरूको, अहिले एकजना अहिले एकजना गरेर, एन्ड दे ह्याभ बिन रिभाइभ्ड एज फास्ट एज दे क्यान, ओके जोरो इज राइट देयर विथ द्याट नेट, हेर हाम्रो नेटले चाहिँ के गर्छ, क्लोज इन गरिसकेको रहेछ प्लेयरहरूले, लेफ्ट स्क्वाड पुरै नक भइसकेको छ, जोनले यतातिर यताखेरि हाम्रो टिम नम्बर 21बाट एकजना प्लेयर फेरि नकडाउन भइसक्यो, बट टिम नम्बर 9बाट पनि प्लेयरहरू अलिकति टिम नम्बर 9बाट एकजना प्लेयर नकडाउन भइसकेको छ, चाहिँ आफ्नो प्लेयरलाई रिभाइभ गर्न बचाउन सक्छ कि सक्दैन, बट नो आर्यन गोड ह्याज बिन एलिमिनेटेड राइट, टु जिबी स्क्वाड राइट नाउ, हेर्नुपर्दा दुईजना प्लेयर नकडाउन छन् टिम 25बाट, टिम 9बाट भने चाहिँ दुईजना प्लेयर दे आर स्टिल सर्भाइभिङ राइट नाउ, थोरै पछाडिबाट कभर दिइरहेको थियो टिम 9 एकजना प्लेयरले, एन्ड हियर वी गो अनदर प्लेयर ह्याज अल्सो बिन नकडाउन फ्रम जो आर्यन, एन्ड आई थिङ्क लास्ट प्लेयर बाँकी छन् अब टिम 9बाट चाहिँ, हियर वी गो गुन्डाहरूले चाहिँ के हेर्न सक्छन् त्यो चाहिँ हेरौँ,
जीबी को स्क्वाड लाइन लेट चेक देम आउट टीम जीबी को प्लेयर हटे चाल के आ रहे हैं ओके दुई दुई ना दुई जना प्लेयर लेयर आ रहे जस्तो लाग्यो मलाई राइट नाउ एन्ड अब टीम नम्बर 3 को प्लेयर चाहिँ जुन जान खोजे जस्तो लाग्यो टीम नम्बर 9 को प्लेयर टीम नम्बर 3 को प्लेयर दे आर ट्राइङ टु मेक स्योर कि कोही जुन नजाओ सकेसम्म यही मरोस् आफूसँगै हेर्नुपर्छ एकजना मात्र प्लेयर छन् टिम ट्रीबाट यल्याक्सको स्क्वाडबाट एकजना मात्र प्लेयर छन् इज द वन प्लेयर राइट नाउ एन्ड हियर हि गोज हि हैज बीन एलिमिनेटेड लेट्स गो फर देम डेडियलको स्क्वाडतिर हाम्रो डेडियलको स्क्वाडमा हेर्दाखेरि हाम्रो एकजना प्लेयर मात्र बाँकी रहेछन् डेडियलबाट That was a real narrow escape भनौँ लगभग 1.5% हेल्थमा उसले सर्भाइभ गरिसकेको थिए आई थिङ्क लास्ट प्लेयर हि इज द लास्ट प्लेयर राइट नाउ लेट्स गो हियर अब टिम नम्बर 5 सँग फाइट खेल्छन् जस्तो लाग्यो ह्याक यार वी गो विशाल वाइट हि हैज नॉट डन वन अफ द प्लेयर फ्रॉम मेन एंड एंड अदर प्लेयर आल्सो हैज नॉट नॉक हिम डाउन अदर प्लेयर फ्रॉम मेन मेन को स्क्वाड ओके हियर वी गो एउटा प्लेयर हामी स्क्वाड छैन स्क्वाड बनाउन चाहिँ अलिकति लङ फुल फर्म पढ्न पाए हुन्थ्यो होला फुल फर्म पढेको छैन एज वी क्यान सी अरू मेनको स्क्वाड छ केओडीको स्क्वाड छ डिआरटीको छ फाइट राइट नाउ एकजना प्लेयर बाँकी छ केओडीबाट हिज द आई थिङ्क हि इज द वन प्लेयर सेन इज देयर बट हि विल गेट एलिमिनेटेड राइट नाउ एन्ड हियर गोज द एलिमिनेसन अफ टिम केओडी बुझ्न चाहिँ सकिने केटा एनिवे लेट्स वाच एन्ड हियर वी गो डब्ल्युएसीको एकजना प्लेयर नकडाउन एचपी स्पेसिङ हेर्छ एन्ड हेर्नुपर्दाखेरि अर्को प्लेयर मेबी अर्को प्लेयर नि नकडाउन है कि हियर वी गो बिनको एकजना प्लेयर नकडाउन छ भने टिम नम्बर 11 बिरको प्लेयर पनि एकजना नकडाउन डब्ल्युएसक्यूबाट एकजना प्लेयर इज ओन्ली वान प्लेयर ओके टु प्लेयर देयर आर टु प्लेयर सर्भाइभिङ फ्रम टिम 22 भनेदेखि टिम 11 एकजना प्लेयर स्टिल सर्भाइभ गरेको छ बट अनफर्चुनेटली वान प्लेयर हेज बिन नकडाउन एन्ड वान प्लेयर इज रिमेनिङ राइट देयर एन्ड हियर वी गो डब्ल्युएसक्यूको स्क्वाड हेज बिन एलिमिनेटेड एन्ड टिम नम्बर 5 पनि प्लेयरहरू छन् एकजना मात्र जोरो इज अ ओन्ली वान प्लेयर रिमेनिङ फ्रम टिम 5 एन्ड हि विल नक इन दिस हिम भनौँ लगभग हेर्नुपर्दाखेरि जोरो एकजना प्लेयर नकडाउन ओके एकजना प्लेयर बाँकी थियो हाम्रो बिरको यतातिरको साइडमा मिनीको जोरो ब्रोले चाहिँ नक गरिसकेको थिए नक गरिसकेको छन् थिएन छन् राइट नाउ बिरको दुईजना प्लेयर छन् 2v1 सिचुएसन थियो राइट नाउ हि कन्भर्टेड द्याट इन्टु 1v2 was the chicken dinner for me yep I yan ko squad like chicken dinner ketao with that 8 plus 8 9 plus 1 10 kill ka sath ma